औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउन चाहन्छु। हरेक कार्यक्रममा जस्तै यस कार्यक्रमको पनि सभापतिको रूपमा यस ऐतिहासिक एवं पुरातात्विक सम्पदा सरोकार समितिका अध्यक्ष, पूर्व प्रशासक, पूर्व सिडिओ, उहाँ 5 वटा जिल्लामा सिडिओ भएर आइसक्नु भएको, त्यसैगरी एउटा राम्रो गायक र एउटा राम्रो मन भएको मान्छे, हाम्रो आफ्नै टोलको दाजु विजय नारायण मानन्दर दाइलाई म सभापतिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। के त विजय नारायण मानन्दर बस्नु हुँदा मार्क्स अलिकति मुख चाहिँ छिराइदिनुहोस् है, नाम सुन्या हुन्छ, अनुहार चिन्या हुँदैन। त्यसै गरी आजको प्रमुख अतिथिको रूपमा हामीसँग सङ्घ सभासद आदरणीय दाजु गगन कुमार थापाजी हामीसँग हुनुहुन्छ। उहाँ प्रमुख अतिथिको रूपमा म विजय दाइसँगै बसिदिनुको लागि हार्दिक अनुरोध गर्छु। दाइलाई धेरै धेरै स्वागत छ। त्यसै गरी अर्का एकदमै हाम्रो आदरणीय दाजु नरोत्तम वैद्यज्यू, जसको पहलमा चाहिँ यो आजको यो ऐतिहासिक गेट यो बनेको छ, म उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। त्यसै गरी अहिले मैले छोटकरीमा भन्नुपर्दा चाहिँ उहाँ हाम्रो ओडाको पिता होइन, उमेरले नभए पनि ओडाको गार्जेन, ओडाको प्रमुख आदरणीय दाजु मार्गप्रदर्शक म शुद्ध कुमार डङ्गल दाइलाई पनि विशिष्ट अतिथिको रूपमा चाहिँ अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दाइ कतै है। यसरी हामीले प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई निम्त्यायौँ भने त्यसै गरी आज हामीसँग अतिथिहरूको रूपमा चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का सदस्यज्यूहरू पनि हामीसँग हुनुहुन्छ यहाँ। त्यसै गरी निरन्तर काम गरिरहनु भएको कारणले गर्दा एउटा परिचयात्मक पनि उहाँलाई धन्यवाद पनि। त्यसै गरी कोषाध्यक्षको रूपमा हामीसँग शोभा केसीज्यू हुनुहुन्छ। त्यसै गरी सदस्यहरूमा माधवी भारती, त्यो मार्क्स चाहिँ अलिकति खोलेर देखाइदिनुहोस् है सदस्यज्यूहरूलाई, नचिन्नु होला भोलि पर्सि फेरि हामी अनुगमन अथवा यताउता जाँदा है। त्यसै गरी हृदयमान श्रेष्ठ दाइ, त्यसै गरी प्रीतम साक्य दाइ, प्रीतम साक्य, त्यसै गरी साथी मजेश साक्य, त्यसै गरी साथी रूपेश केसी, त्यसै गरी हामीसँग कान्छो सदस्यको रूपमा हुनुहुन्छ सरुण सङ्गोत बहिनी, सरुण, र त्यसै गरी सचिवको रूपमा म स्वयं जितेन्द्र श्रेष्ठ छु। नमस्कार जोजोलपा। आजको यस चाबी ढाका जुन प्राचीन तथा पुरातात्विक चाबी ढाका यहाँनिर भग्न अवस्थामा थियो, त्यसको
एउटा पुनरुद्धार गरी जीर्णोद्धार नभनौँ पुनरुद्धार गरी आज जुन उद्घाटनको कार्यक्रममा हामी उपस्थित भएका छौँ। यस कार्यक्रमका सभामुख महोदय, त्यस्तै यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट पाहुनागणहरू, तिनै तहका सरकारका तिनै तहका माननीयज्यूहरू, माननीय गगन कुमार थापाज्यू, त्यस्तै गरी माननीय नरोत्तम वैद्य दाइज्यू, अनि त्यस्तै गरी हाम्रो वडाको वडाध्यक्ष सुधु कुमार ढङ्गलज्यू र वडाबाट प्रतिनिधित्व आउनुहुने कृष्ण भट्टराई, कृष्ण घिमिरे, त्यस्तै हाम्रो निर्मला जीहरू सबैलाई र हाम्रो यस चारमती बिहारका मूल थकाली उहाँलाई पनि म नमन गर्न चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई आजको यस कार्यक्रममा मेरो व्यक्तिगत तर्फबाट र यो बिहार चारुमती बिहार चाबहीको तर्फबाट पनि सम्पूर्ण गुठियारहरूको तर्फबाट र स्थानीय जनसमुदायको तर्फबाट पनि म स्वागत गर्न चाहन्छु। यहाँहरूको स्वागत छ। सर्वप्रथम यहाँहरू धेरै जसो यही क्षेत्रका हुनुहुन्छ, धेरैलाई थाहा छ यो धेरै नै प्राचीन सहर स्वर्णपुर सहर हो, जसलाई अहिले आजभोलि हामी जय बागेश्वरी अथवा देवपाटन भन्छौँ र त्यसैको एक्सटेन्सनको रूपमा यो यहाँसम्म आइपुगेको हो र यहीँको यो बिहार चाबही भनेर भन्छौँ। यसको विभिन्न नामहरू छ, चाबही, चारुमती बिहार, स्वर्णपुर महाबिहार, त्यसै गरी विभिन्न कालखण्डमा यसलाई विभिन्न नामले पनि बोलाइएको छ, थथु बिहार, त्यस्तै गरी यो समाधि मण्डप महाबिहार, त्यस्तै गरी कुनै बेला अंशु वर्माले जीर्णोद्धार गरेको हुनाले अंशु वर्मा महाबिहार पनि भनिएको छ। भनेपछि विभिन्न कालखण्डमा विभिन्न नाम भयो भने सबैले सहमति दिने एउटै नाम, मुख्य नाम भनेको चाहिँ चाबही, जुन चाहिँ नेवारी नाम पनि हो। हामी चाबही भनेर नै चिन्दछौँ यसलाई र यसैको एक्सटेन्सनको रूपमा यो सम्पूर्ण क्षेत्रको नाम नै चाबहिल भएको छ। तपाईँलाई थाहा छ हामी जुन ठाउँमा बसिरहेको छौँ त्यो चाबहिलमा यो बहिलको नामबाट नै यो क्षेत्रको नाम चाबहिल भएको छ र यो बहिल अथवा यो क्षेत्रको ऐतिहासिकता हेर्नुपर्दा धेरै पछाडि जानुपर्ने हुन्छ। हामी लगभग 2300 वर्ष पछाडि, 2300 वर्ष पछाडि पुग्नुपर्ने हुन्छ, किनभने यहाँको किम्बदन्ती र यहाँको वंशावलीहरू र हामीले पाएका केही प्रमाणहरूको आधारमा यो 2300 वर्ष पुरानो अथवा सम्राट अशोकका पुत्री चारुमतीको पालामा र उनकै पहलमा बनाइएको भन्ने देखिन्छ र यसको यो केही समय अगाडि वंशावलीहरूमा र किम्बदन्तीहरूमा मात्रै सीमित थियो भने केही वर्ष अगाडि चारुमती स्तूप, जसलाई हामी धन्दो चैत्य भनेर चिन्ने गरिरहेका थियौँ, अहिले पनि चिन्छौँ, त्यो स्तूपको जीर्णोद्धार गर्ने क्रममा त्यहाँ ब्राह्मी लिपिमा लेखिएको चारुवती थुप भनेर लेखिएको दुईटा इँटाहरू भेटिएको छ, जसले गर्दा चारुमती भन्ने पात्र यहाँको सजीव पात्र हो भन्ने देखिन्छ र त्यो थुप र यसको बिहारको सम्बन्ध यति नजिक भएको हुनाले यो चारुमती बिहार, यसको नाम चारुमती बिहार रहेको र हामीसँग भएको यहाँको वंशावलीमा पनि हामी यस क्षेत्रको देवपाल महाराजको छोराहरू, दुईजना छोराहरूका सन्ततिहरू नै यहाँनिर गुठियारहरू भएको भन्ने हामीसँग ताम्रपत्रमा पनि उल्लेख भएको हुनाले यो त्यति पुरानो हो र देवपाल महाराज भनेको अहिलेसम्मको हामीसँग उपलब्ध ऐतिहासिक तथ्य अनुसार 2300 वर्ष पुरानो देखिन आउँछ। हामीले यो कार्य अगाडि गर्नको लागि थुप्रैजनाले हामीलाई सहयोग गर्नुभएको छ, सङ्घ संस्थाहरू। त्यस कारणले गर्दाखेरि हामीलाई जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ यो खादा ओडाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म निम्त्याउन चाहन्छु आदरणीय दाजु र यो थुप्रै कुराहरूमा उहाँले हामीलाई सहयोग गर्नुभएको छ, अग्रज दाजु अरुण सिंह बस्नेत दाइलाई। त्यसै गरी काठमाडौँ महानगरपालिकाबाट हामीलाई सुरुदेखि नै एकदम सहयोग पुर्याउँदै आइरहनु भएको इन्जिनियर सुन्दर पिकजी पनि हुनुहुन्छ, म उहाँलाई पनि अगाडि निम्त्याउन चाहन्छु। सुन्दर सर, अनि एकछिन यता दाइसँग चिन्नुहुन्छ है, सुन्दर पिक उहाँले चाहिँ अहिले यो गेट र त्यसै गरी हाम्रो लामपोखरीको कन्स्ट्रक्सनको जिम्मा चाहिँ उहाँले लिनुभएको छ, अजय थपलिया, यो फर्स्ट पेजको हाम्रो यसमा उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो अग्रज दाजु पुण्यरत्न बज्राचार्य हुनुहुन्छ, उहाँलाई म अगाडि निम्त्याउन चाहन्छु। एक विशेष चाडपर्वहरूमा हामीलाई निरन्तर रूपमा उहाँले सहयोग प्रदान गर्दै आइरहनु भएको छ। म निम्त्याउन चाहन्छु भवानी श्रेष्ठज्यू, उहाँ 84 वर्षको हुनुहुन्छ
र गौरवको साथ भन्न सक्नुहुन्छ उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ। हाम्रो केशर गोर्खाली दाइलाई पनि एकदम विशेष सहयोगको लागि म एकछिन अगाडि आइदिनुको लागि हार्दिक अनुरोध दिन चाहन्छु केशर दाइलाई है। त्यसै गरी मजेस साक्य यो गेट बन्ने क्रममा चाहिँ सबैभन्दा हाम्रो अर्जुन थपलिया कन्ट्र्याक्टर उहाँ हुँदा नि माथि त्यही भएर अर्जुन पनि हामीलाई सहयोग गरेको छ। त्यहाँ भैरव बोगटी सर, श्याम सर हामीले जानकारी गराएको थियौँ। कृष्ण साक्य त्यसै गरी महेश्वर देवश्रेष्ठ दाई अघि मैले नाम लिएको थिएँ। आज यो चाबै ढ्वाखा उद्घाटन समारोहका सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि र काठमाडौँ महानगरपालिका 7 नम्बरका वडा सदस्यहरू र ग्यासमा आसीन हुनुभएका सम्पूर्ण अतिथि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म 7 नम्बर वडा समितिको तर्फबाट र यो बाल निवासी भएको नाताले बालको तर्फबाट पनि यहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हाम्रो सामु मूर्त रूपमा जुन चारुमती बिहारको ठीक अगाडि एउटा कलात्मक द्वार बनेको छ, जुन द्वारको नाम आज चाबै ढाका भन्ने रहेको छ। यो ढाकाको महत्त्वको बारेमा पूर्व वक्ता पवानन्द साक्यज्यूले भनिसकेको छ र मैले नदोहोऱ्याइकन भन्दाखेरि यो ढाकाको महत्त्व यो गणेशको मन्दिरको जात्रा गर्दाखेरि जुन मूल जात्रा गर्छ त्यो मूल जात्रा त्यहाँबाट छिराउन मिल्दैन मेरो विचारमा। त्यही राख्छ राति र कतिपय यो ठाउँमा यही ठाउँको व्यक्तित्वहरू मृत्यु भयो भने कहाँदेखि कहाँसम्म, कहाँबाट लाने र कहाँदेखि कहाँसम्म लाने भन्ने कुरा पनि यो ढाकाहरूले निर्णय गर्छ जस्तो मलाई लाग्छ। र त्यस्तै गरेर हाम्रो विभिन्न चाडपर्वहरूमा जुन यसको क्षेत्र छ त्यो क्षेत्रभरि घुमाउने अहिले पनि यो कठाइमङ्गलमा हाम्रो यो क्षेत्र भात चढाउनु पर्ने र जाँड रक्सी बाँध्ने, जाँड बाँध्ने र समयपछि बाँध्ने अहिले पनि चलिरहेको छ। त्यस्तै गरेर यो जुन ढाकाले एउटा शोभा बढाएको छ यसलाई हामी सबैले संरक्षण गरेको खण्डमा अवश्य पनि हामीले हाम्रा पुस्ताले दिएका धरोहरहरूलाई हामीले आउँदा पुस्तालाई पनि हस्तान्तरण गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अहिले यो पहाडमा भन्ने हो भने एक दुई दिन अगाडि पनि भित्र वरिपरि चारैतिर जुन तरिकाले झलक पित्तलको राखेको छ, त्यस्तै माने चढाएको छ, त्यस्तै गरेर 2 जोडी सिंह र अझ बुद्धको स्तूप एउटा धातुको चढाउने भनेर आइरहेको छ। यदि मनले राम्ररी मनले आह्वान गर्यो भने अवश्य पनि यो ठाउँमा बनेका भौतिक यो मूर्त कलाहरूलाई स्याहार्नलाई या त्यसलाई गहनाको रूपमा सिंगार्नको लागि यहाँ मनकारी व्यक्तित्वहरू जुन अहिले पनि नाम लिइसकेको छ उहाँहरू सबैलाई म 7 नम्बर वडा समितिको तर्फबाट र बालवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीलाई सबभन्दा ठुलो कुरा जुन यो अहिले आयोजन बनिरहेको छ यो काठमाडौँ महानगरपालिकाको पहलमा जुन तरिकाले बनेको छ र अब पूर्वतिरको जुन इन्टरलक छापेको छ त्यसलाई पनि निकालेर हामीले ढुङ्गा उठाउन सक्यो भने अलिकति यसको अझ शोभा बढ्छ जस्तो मलाई लाग्छ। सम्पदाहरू जुन तरिकाले अहिले 7 नम्बर वडामा भएका सम्पदाहरू धन्धो चैते उचालो भन्दा पहिल्यै जीर्णोद्धार भइसकेको छ भने यो चारुमती बिहारको बारेमा पवानन्द साक्यज्यूले भनिसकेको छ। त्यस्तै गरेर चन्द्र विनायक धमाधम बनिरहेको छ भने ख्याम्पे पार्टी
बनिसकेको अवस्था छ। पिङ्गला बिहार त्यस्तै गरेर बनिसकेको छ भने त्यस्तै गरेर कुटुबैको पनि त्यहाँका गुठियारहरूले जुन तरिकाले आफ्नै इनिसिएसनमा बनाएर आज परिवर्ती शिक्षाको एउटा समापन गरेर उहाँहरूलाई सर्टिफिकेट दिएको अवस्था छ। र अघि हाम्रो परमानन्दजीले भनिसकेको छ, यहाँ एउटा भएको नाचलाई पनि काठमाडौँ महानगरपालिकाको अग्रसरतामा अब यसलाई पनि बिउताउने कुरा भइरहेको छ। यसले पनि यो 7 नम्बर वडाको ऐतिहासिक धरोहर क्षेत्रको चारुमती बिहारको एउटा महादेव पार्वती नाच पनि रिभाइभ हुने त्यो तर्फमा छ भने त्यस्तै विपद व्यवस्थापन र विभिन्न कामहरू हामीले गरिरहेका छौँ। यसमा 7 नम्बर वडा समितिका सबै व्यक्तित्वहरूले साथ सहयोग र सल्लाह दिएर हामी अघि बढिरहेका छौँ। अझ पनि हामीले गर्नुपर्ने विभिन्न कामहरू बाँकी छ र त्यसमा अवश्य पनि काठमाडौँ महानगरपालिका, प्रदेश सरकार त्यस्तै गरेर सङ्घीय सरकारले पनि साथ सहयोग दिएर अगाडि बढेको खण्डमा अवश्य पनि हामीले अब यो भौतिक पूर्वाधारदेखि विभिन्न कुराहरूमा हामीले राम्ररी यसलाई विकसित गरेर लान सकिन्छ जस्तो मलाई लाग्छ। अहिले सबै सङ्घ संस्थाहरू पनि हातेमालो गरेर अगाडि बढिरहेको छ। यसमा सबैले साथ सहयोग दियो भने अवश्य पनि सरकारले नारा लगाएको जस्तो समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा अहिले कोभिडले गर्दाखेरि अलि एडिङमा परेको छ। तर पनि हामीले अब यो कोभिडसँग सँगै हामीले जीवनयापन गर्नुपर्ने अवस्था आएको छ। त्यसको लागि सबैले यसमा सतर्कता अपनाए अब जीवनयापन कोभिडसँग सँगै हिँड्नुपर्ने अवस्था आएको छ भन्दै आज जुन यो प्रदेश सरकारबाट जुन यो चारुमती बिहारको अगाडि उत्तर साइडमा जुन एउटा ढोका बनेको छ त्यसको लागि म प्रदेश सरकार र यहाँ यो बनाउनलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यही टुङ्गाउँछु। हस्त धन्यवाद। यो कार्यक्रमलाई सफल बनाउन आउनुहुने सबैलाई म जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। मलाई सबभन्दा पहिला चाहिँ धेरै कामहरू गरियो। धेरै कामहरू गर्दाखेरि चाहिँ यो गेट बनाउँदा जुन सहयोग गर्न पाइयो, यो गेट बनिसकेपछिको जस्तो किसिमको त्यो आनन्द चाहिँ मैले अहिलेसम्म पाएको थिइनँ। यो गेट बनिसकेपछि चाहिँ मैले यति आनन्द लिएको छु। यो पैसा चाहिँ सदुपयोग भयो। यो पैसाले चाहिँ सदुपयोग भयो र जनताको राजस्व यो चाहिँ के भने प्रदेश सभासदले त्यो बजेट विनियोजन गर्न पाउने 3 करोड मध्येमा 10 लाख रुपियाँ दाम चाहिँ यो गेटको लागि छुटाएका थियौँ। यो गेटमा छुटाएको पैसा चाहिँ यो रूपमा गेट बनिसकेपछि म असाध्यै खुसी छु। म विशेष गरी यो आयोजक परिवारप्रति म आभारी छु। मुरी धन्यवाद दिन चाहन्छु। मलाई भनिहालेँ नि यो गेट बनाउने सिलसिलामा यो बजेट राख्ने टाइमदेखि मेरो सङ्घीय सांसद चाहिँ के भने हाम्रो गगन थापाजीले चाहिँ यो यसपालि आएको 3 करोड चाहिँ कहाँ खर्च गर्नु पर्ला, कहाँ बजेट चाहिँ विनियोजित गर्नु पर्ला भनेर हामीले चाहिँ के भने एउटा सरसल्लाह गर्दाखेरि लामपोखरी बनाउनको लागि 50 लाख छुटायौँ। अहिले जुन हाम्रो काम चाहिँ भइराखेको छ, एउटा पहिलो फेज चाहिँ काम सिद्धियो। अब बाँकी फेज चाहिँ बाँकी छ। आगामी दिनमा चाहिँ यो फेज पनि सिद्ध्याउँछौँ। त्यस्तै यो गेट त हाम्रै अगाडि छ चाहिँ के भने यो सम्पन्न भएको छ। तर कतिपय ठाउँमा हामीले पैसा चाहिँ विनियोजन गर्यौँ तर विनियोजित भएको ताकि कामै भएन। जस्तो नक्सालमा 1 नम्बर वडामा त्यो 50 लाखको चाहिँ के भने नन्दीकेश्वर महादेव बनाउनलाई 50 लाख छुटायौँ। अनि त्यो 18 लाख चाहिँ के भने एउटा बाटो बनाउनलाई छुटायौँ। तर त्यहाँ चाहिँ कामै भएन। त्यो पैसा चाहिँ कोरोना कोषमा पठायौँ। हामीले त्यो पैसा चाहिँ कोरोना कोषमा पठायौँ। त्यसैले मेरो चाहिँ यो कार्यक्रममा आज यति राम्रोसँग सम्पन्न भयो। त्यसको लागि चाहिँ म विशेष गरी मेरो अनन्य मित्र ज्यू तस्कर मिलेजुमो पासा विजय मानन्दरजी अनि उहाँको टिम, विशेष गरी हाम्रो चाहिँ के भने यो टिमप्रति म आभारी छु। मुरी धन्यवाद दिन चाहन्छु। र मुरी एक किसिमको चाहिँ म उहाँले जुन किसिमको सहयोग गरेर गुण लगाउनु भयो त्यो ऋण चाहिँ मैले यो जुनीमा तिर्न सकौँला कि नसक्ला।
हस् म विजय नारायण मानव दादालाई एकचोटि आग्रह गर्न चाहन्छु। धन्यवाद हाम्रो संस्थाका सचिव श्री जितेन्द्र श्रेष्ठज्यूलाई यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथि गगन कुमार थापाज्यू सङ्घीय सांसदज्यू, त्यसै गरी प्रदेश सांसद श्री नरोत्तम वैद्यज्यू मेरा मित्र पनि हुनुहुन्छ, र त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्षज्यू, त्यसपछि भन्तीजी, त्यसपछि हाम्रो यो चारमती बिहारका गुठीका प्रमुखज्यू, त्यसै गरी वडा नम्बर 7 का हाम्रा सदस्यज्यूहरू कृष्ण मोहन भट्टराईज्यू, त्यसै गरी कृष्ण घिमिरेज्यू, त्यसपछि निर्मला बहिनी, त्यसै गरी यहाँ उपस्थित रहनुभएका सम्पूर्ण मिसा पुछौदेखि लिएर विभिन्न संस्थाहरू पाल्नुभएकादेखि लिएर स्थानीय सबैलाई म यस संस्थाका अध्यक्ष विजय नारायण मानवको तर्फबाट सबैलाई म हार्दिक बेला नमन गर्न चाहन्छु। नमन। अब धेरै जस्तो कुराहरू त विगतका हाम्रा वक्ताहरूले सुनिसक्नु भएको छ, यसको ऐतिहासिक महत्त्व पनि मैले बताइरहनु परेन, र यसमा यो कार्यको लागि सहयोग गरिदिने सम्पूर्णको लागि खादा ओडाएर सम्मान पनि गरिसकेको लागि धन्यवाद पनि उहाँलाई ज्ञापन गरिसकेको छ। म पूर्व फेरि चाहिँ एकपल्ट सबैजना जतिले यसमा सहयोग गर्नुभएका व्यक्तित्वदेखि लिएर ज्ञात अज्ञात अगाडि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण महानुभावलाई म हृदयदेखि म प्रशंसा गर्न चाहन्छु। वास्तवमा म आफ्नो जागिरको रिटायरमेन्ट पछाडि म यो ऐतिहासिक पुरातात्विक सम्पदा पुनरुद्धार सरोकार समितिको अहिले आफ्नै संस्थामा बसेर एरियामा बसेर मैले काम गर्न पाइरहेको छु। मैले आजसम्म जागिरमा 35-36 वर्ष बिताएँ। जतिलाई मैले सबैलाई भनिन्छ कि सबैलाई खुसी पार्दैमा चाहिँ मेरो जागिर जीवन सकियो। जतिजना जतिसुकै जिल्लामा जहाँ बसेर काम गरे ती मेरा कोही आफन्त थिएनन्, तिर जतिसुकै ताली बजाएर मलाई स्वागत गर्ने ती कोही आफन्त छैनन्। जति मेरा आफन्त छन्, मेरा रिटायरमेन्ट पछाडि मैले गर्नुपर्ने आफन्त साथीभाइ छरछिमेकले गर्नुपर्ने तिनीहरू कसैलाई मैले खुसी पार्ने काम गर्न सकिएन। अहिले यो वास्तवमा यो एउटा अनौठो किसिमको एउटा मौका प्राप्त भएको छ। हाम्रो यो संस्था विशिष्ट रूपमा हाम्रो त यो नाफा रहित एउटा संस्था हो। यस संस्थाको मुख्य उद्देश्य नि सबै रहेका पुरातात्विक ठाउँहरूलाई ऐतिहासिक पुरातात्विक यसो सांस्कृतिक रूपमा चाहिँ महत्त्वपूर्ण ठाउँहरूलाई जतिसक्दो संरक्षण सम्वर्धन गर्ने, पुनरुद्धार गर्ने, जीर्णोद्धार गर्ने कामहरूको यसको मुख्य उद्देश्य रहेको छ। यसले जहाँ पनि हामी कुनै पनि ठाउँको संरक्षण सम्वर्धन गर्नमा हामी त्यतिकै लागेका छौँ गर्दै जाने संस्था हो। हामीले चाहिँ यो संस्था हुनु त स्थापना भएको 1.5 वर्ष भयो, अनि अराउन्ड 1.5 वर्ष जति भइसक्यो। हाम्रो पहिलो कामको रूपमा हामीले यो चावल यो ढाकाको चाहिँ निर्माण गर्ने काम सम्पन्न गऱ्यौँ भने, र त्यसपछि अर्को हामीले चाहिँ लामपोखरीमा सुन्दर पार्क निर्माण गर्ने चाहिँ हाम्रो योजना पनि कार्य थाली भइरहेको छ। त्यो सम्पन्न टाइम लाग्दैछ। तपाईँहरूलाई म अहिले स्पष्ट रूपमा भनिदिउँ, हाम्रो ढाका निर्माण गर्नको लागि सांसदीय विकास कोषबाट हाम्रो 10 लाख रुपियाँ उपलब्ध हुँदै पनि हामीले त्यति नै रकम बराबरको हामीले हाम्रो स्थानीय हाम्रो रामराज दन्दुलजीको लागि हामी सल्लाह गर्दाखेरि दाइ यत्रो पैसा हामीलाई चाहिँदैन, सरकारको पैसा मात्र सबै खर्च गर्नुपर्छ, एउटा पिपुल्स पार्टिसिपेसन चाहिन्छ भन्ने उहाँले पनि एउटा कुरा गरेर हामीले पनि सल्लाह गरेर 10 लाख रुपियाँ बजेट हुँदै पनि उहाँले जम्मा 8,20,000 को चाहिँ वास्तवमा भ्याट सहित 8,20,000 को रकमबाट यो तयार भएको छ। सम्पूर्ण पैसा पनि हामी सरकारको लिएनौँ। तपाईँले अहिले हामीले चाहिँ धन्यवाद ज्ञापन गर्दै हामीले उहाँलाई खादा बढाएर सम्मान गर्दै उहाँहरूले कसैले अब यो घन्टी राखेर सहयोग गर्नुभयो, कसैले चन्द्रसूर्य राखेर सहयोग गर्नुभयो, कसैले बत्ती राखेर सहयोग गर्नुभयो। सबैले विभिन्न किसिमबाट सहयोग गरेर वास्तवमा यो सबैको आपसी सहयोग गर्दै यो तयार भएको छ। त्यसकारण यसको रियल खर्च 8,20,000 हाम्रो यो भ्याट सहित हो। र त्यसै गरी यो काम सम्पन्न भए पछाडि त्यसपछि हामीले पहिलो किस्ताको रकम रूपमा हामीले 50 लाखको बजेट उहाँले छुट्याइदिएको हुँदा पनि यस वर्ष अब समय अभावले यो कोरोना विभिन्न कारणले गर्दाखेरि पहिलो किस्ताको रकम 15,93,000 रुपियाँ चाहिँ हामीले प्राप्त भएको थियो। पहिलो किस्तामा यो लामपोखरीको जो सुन्दर पार्क निर्माण गर्ने सिलसिलामा तपाईँहरूले पनि देख्नुभएको होला। त्यो सम्पूर्ण पैसाबाट भन्दा पनि केही
थोरै भए पनि यताउता पनि बढी रकम चाहिँ हाम्रो श्रम अथवा चाहिँ किसिमबाट त्यसरी नमो बुद्ध नम्राको त्यहाँ त्यो भएको त्यहाँ चाहिँ दियोमालाहरू पनि हामी राख्न सक्यौँ। त्यसकारण विकास निर्माण एउटै मात्र गर्नुपर्छ भन्ने चाहिँ सबै किसिमबाट हामीले गर्न सक्यौँ। र खैर जेसुकै होस्, म धेरै टाइम लिन चाहन्न, तपाईँहरू सुन्न चाहने व्यक्तित्व अगाडि हुनुहुन्छ। त्यसकारण यस सम्बन्धमा प्रत्यक्ष अप्रत्यक्ष हामीलाई सम्पूर्ण रूपमा सहयोग गर्ने र हामीलाई छरिरहेका फुलहरूलाई चाहिँ एउटा माला रूपमा गाँसेर सहयोग गर्नुहुने हाम्रा मेरा अभिनय मित्र अरुण सिंह बस्तीजी लगायत हाम्रा यस सम्पूर्ण एक्टिभिटीका बारेमा बेला बेलामा विभिन्न आफ्नो फेसबुक मार्फत मेरो स्थानीय पत्रकार भनौँ जे भनी मेरो साथी अनन्य हाम्रो श्याम सागर श्रेष्ठज्यू र त्यसै गरी यहाँ हाम्रो छोटो समयको चाहिँ हाम्रो तपाईँहरू पाल्नुभएका सम्पूर्ण अन्य पत्रकार महानुभावदेखि लिएर हामीलाई महानगरपालिकाबाट प्रशासनिक काममा सहयोग गर्ने हाम्रो सबै हाम्रो भगवती सरदेखि लिएर हाम्रो सुन्दर विकट यहाँ आफै स्वयं पाल्नु भएको छ र त्यसै गरी प्रशासन अधिकारी सुशील ढुङ्गानाज्यू, त्यसै गरी हाम्रो लेखा अधिकारी हाम्रो श्याम नेपालीजी, उहाँहरूलाई पनि हामीले बोलाएको थियौँ। उहाँ विशेष कारण सम्बन्ध र हाम्रो सुन्दर विकट भएको छ उहाँदेखि लगायत हामीलाई सबै ठाउँबाट इभेन हाम्रो चाहिँ वडा नम्बर 7बाट पनि हामी सुरु स्थापना गर्ने यो कुरा देखेर सुन्दरजी जुन हाम्रो साथी पनि हुनुहुन्छ, उहाँले सुरुदेखि नै हामीलाई हौसला प्रदान गर्नुभयो। त्यसलाई पनि उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। भने अब तपाईँले उहाँले सुनिसक्नुभयो, उहाँको आफ्नै एउटा प्लान अनुसार पनि यही कुनै पनि क्षेत्रमा यो ऐतिहासिक पुरातात्विक वस्तुहरूको संरक्षण गर्नेमा उहाँको आफ्नो सोच, त्यो सोचलाई चाहिँ आफ्नो संसदीय विकास कोषको रकमबाट सहयोग गर्ने हाम्रो नरोत्तम वैद्यजी हो। र त्यसै गरी वडा नम्बर 7ले पनि बिहार चाहिँ यो यसरी विभिन्न हाम्रो काममा चाहिँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएका उहाँ वडाजी लगायत सदस्यज्यूहरू, त्यसै गरी यहाँको यो विभिन्न यो यहाँको गुठी यो बिहारको गुठीबाट सहयोग पाएको प्राप्त भएको हुनाले यस्तै गरेर हामीलाई सहयोग प्राप्त भएमा अन्य हामीलाई अरूका जिम्मेवारी पनि कहीँबाट प्राप्त भएको खण्डमा हामी पछि हट्ने छैनौँ भनेर हामी मान्यज्यूदेखि लगायत हाम्रो वडा अध्यक्षलाई पनि हामी भन्न चाहन्छौँ। हामी कुनै पनि ठाउँमा पुरातात्विक कुराहरू, ऐतिहासिक कुराहरू, सांस्कृतिक कुराहरू कहीँ समर्थन गर्नु पर्यो, अनुगमन गर्नु परेमा हामीलाई सम्झिनु भयो भने हाम्रो यहाँबाट टिमले हाम्रो हटली अथवा चाहिँ हामी भित्रै दिल्लीदेखि सहयोग गर्न तत्पर छौँ भन्ने कामना गर्दै आज यहाँ पाल्नुभएका हाम्रो छोटो हामीले फेसबुकमा मात्र हामीले इन्भाइटेसन गरेको आधारमा पनि यति सबैले जनसहभागिता जुट्न गरेर तपाईँहरू पानीको प्रभाव गरेर आइदिनु भएकोमा उहाँहरू सबै धन्यवाद दिँदै आफ्नो छोटो मन्तव्य यही दिनुहोस्। धन्यवाद। श्रद्धेय दाजु गगन कुमार थापाज्यू, उहाँको आफ्नो केही भनाइहरू राखिदिनुको लागि म आग्रह गर्न चाहन्छु। आदरणीय अध्यक्षज्यू, प्रदेश सभाका सांसद श्रद्धेय नेता नरोत्तम वैद्यज्यू, वडा अध्यक्ष आदरणीय नेता शुद्ध डङ्गोलज्यू, आदरणीय श्रद्धेय भन्ते, यसै गरिकन यो यहाँका थकालीज्यू, पुरुषोत्तम दाई, अरू वडा सदस्यज्यूहरू, यहाँ उपस्थित सबै अरू सम्पूर्ण मेरो आदरणीय अग्रजहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म सबैभन्दा पहिला यो संस्थालाई, अध्यक्षज्यू, यसको सिङ्गो टोलीलाई धेरै धेरै बधाई भन्न चाहन्छु। यो यति प्रतिकूल समय हो, यस्तो प्रतिकूल समयमा पनि यत्रो महत्त्वपूर्ण काम सम्पन्न गर्नुभएको छ। यसमा थुप्रैको सहयोग रह्यो, किन कुरा भयो निर्माण व्यवसायी, यहाँको हाम्रो स्थानीय सरकार, अरू धेरैको सहयोग रह्यो, उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। आजको कार्यक्रम यो सम्पन्न हुने कुराको हामीले सबैभन्दा ठुलो श्रेय आदरणीय नेता नरोत्तम वैद्यलाई दिनुपर्छ कि आज जतिखेर हामीले छलफल गऱ्यौँ, छलफल गर्दै गर्दा एकैपटक एकै वचनमा यो ठाउँमा काम गर्ने भन्न साथै उहाँले आफूले छनौट गर्न पाउने योजना अन्तर्गत यो योजना छान्ने कुरा जसरी गरिदिनु भयो, जसले गर्दा आज हामीले यो सम्पन्न गर्न पाएका छौँ। योसँग अरू पनि धेरैजना जोडिनु भयो, आज हामीले नाम पढ्यौँ, सम्मान गऱ्यौँ। म उहाँहरूलाई पनि फेरि एकपटक नमन गर्न चाहन्छु। मैले एकजना साथीलाई सम्झाउनु पर्ने हुन्छ। यहाँ अस्ति मलाई अलि अगाडि लामपोखरीको हामीले त्यसको हामीले प्रारम्भ गर्ने दिनमा यहाँ हामी सबैजना थियौँ। साथीहरूले मलाई एकपल्ट यहाँ हेर्न बोलाउनु भएको बेलामा गेट भर्खर हाम्रो बनाउँदै थियौँ हामीले।
एकपटक त्यहाँसम्म लिएर जानुभयो नम्रबुद्धसम्म र यो लेट गरेको बेलामा यो पनि गर्न पाए हुन्थ्यो भनिसके पछाडि तपाईँहरूले यसमा के गर्ने हो भन्नुहोस्, मैले सकेको म गर्छु भनिसके पछाडि उहाँहरूले एउटा एस्टिमेट लिएर आउनुभयो। यो पवित्र काम गर्ने इच्छा गरिसकेपछि भगवान्ले पुऱ्याउँछ भनेको जस्तै उहाँहरूले त्यो बेलामा अरू साथीहरू जोडिनुभयो। करिब करिब 85,000 रुपियाँ जति पैसा यसलाई तुरन्त चाहिन्छ भनिसके पछाडि मैले मेरो एकजना साथी जो खास गरी चाइनामा बस्नुहुन्छ, नेपाली काङ्ग्रेस जनसम्पर्क समितिको अध्यक्ष हुनुहुन्छ राजन जम्बर कटेल, मैले मैले उहाँलाई भने यस्तो यस्तो काम छ भनिसके पछाडि उहाँले चाहिँ 85,000 रुपियाँको बिल तिर्दिनु भएको छ। म उहाँलाई पनि आजको दिनमा यो दिन सम्झना चाहन्छु। उहाँ हाम्रो ठाउँको होइन, तर उहाँले यो हाम्रो ठाउँको लागि गरिदिनु भएको छ, म उहाँलाई पनि सम्झना चाहन्छु। यो चावल गौशालादेखि चावलसम्मको बाटो सानो छ, गाडीहरूको भिडभाड पनि धेरै छ, धेरै जामसाम पनि हुन्छ। त्यसैले यसलाई विस्तार गरेर यसलाई 6 लेनको बाटो बनाउनु, 6 लेनको बाटो बनाउँदै गर्दा यता यतासम्म आइपुग्छ। 6 लेनको बाटो बनाउँदै गरेर यसको वरिपरि अरू जे जति कुराहरू पर्छ त्यो सबै कुरालाई पनि भर्ता राम्रो पनि देखिन्छ, ठुलो पनि देखिन्छ। यसरी पनि सोच्न सकिन्छ। यसरी नै सोचेर अहिले खोकना भत्काउने काम थाल्यो। यसरी नसोचेको भए त्यस्तो हुँदैन। हामी यहाँ बसेकोले गर्दा यसरी सोच्नु हुँदैन भन्ने लाग्छ। खोकनामा बस्दा पनि खोकना त्यसरी नसोच्दै हुन्थ्यो भन्ने लाग्छ। तर कहिले खोकनामा, कहिले चाबेलमा, कहिले पशुपतिमा यस्तो यस्तो समस्याहरू किन आइरहेको छ भने मैले पटक पटक भन्दै आएको काठमाडौँको विकासको बारेको हाम्रो सोचाइ नै गलत छ। हामीले जसलाई विकास भनिरहेका छौँ यो विकासै हो। यस्तो विकास त जसले पनि गर्न सक्छ। काठमाडौँमा आएर डोजर चलाइदेऊ, सब भत्काइदेऊ, ठुल्ठुलो महल यहाँ 6 लेनको बाटो बनाइदेऊ, यहाँ माथिपट्टि फ्लाइओभर बनाइदेऊ, त्यसपछि गएर तल अन्डरग्राउन्ड रेल कुदाइदेऊ, जसले पनि गर्न सक्छ। त्यो गर्नलाई के पनि चाहिन्छ। त्यो गर्नलाई काठमाडौँलाई नबुझ्दियो भने पुग्छ। मेरो पिताजीहरू सोलुखुम्बुबाट यहाँ आउनु भएको, यहाँ नजिक रातोपुल भन्ने ठाउँमा छ। म यहीँ जन्मेको, यहीँ हुर्केको र मैले सधैँ भने मलाई काठमाडौँले ग्रहण गर्यो। मलाई काठमाडौँले आफ्नो बडो काठमाडौँको यो एउटा यसको सद्भाव पनि हो, काठमाडौँको स्ट्रेन्थ भनेको काठमाडौँले मलाई आफ्नो मान्यो, मलाई आफ्नो ठाउँ दियो। मेरो परिवार विराटनगरतिर पोखराको गएको भए म विराटनगरको पोखराको थिएँ। काठमाडौँले मलाई मेरो मानिसके पछाडि काठमाडौँ जे हो त्यसलाई पनि मैले मेरो मान्नुपर्छ र काठमाडौँको परिचयसँग सबैले आफ्नो परिचयलाई गाँच्नुपर्छ। काठमाडौँको यहाँको भाषा, यहाँको रैथानेहरूको रीतिरिवाज, यहाँको गाजा बाजा, यहाँको चाडपर्व, यहाँको पूजाआजा, यो नै काठमाडौँको मुटु भनेको, काठमाडौँको सभ्यता, काठमाडौँको परिचय भनेको यो छ। काठमाडौँ छ, यो छ सहर छ, यो छ सभ्यता छ। अरू बाँकी रहेको भनेको त हाम्रो जीवनलाई सहज बनाउनका निम्ति गर्ने भने हामीले बाटोघाटो पुलेसा बनाउने भनेको त योसँग जोडिएर हुने भने त योसँग अलग रहेर हाम्रो के पनि रहँदैन। त्यसैले हामी जनप्रतिनिधि भए पनि यहाँभित्र त्योभन्दा जोसुकै भए तापनि हामीले काठमाडौँ भनेर भन्दै गर्दा यसको विकासको दृष्टिकोण बनाउँदै गर्दा केन्द्रमा यसलाई राख्न सक्नुपर्छ भन्ने म ठान्दछु। यो हाम्रो कर्तव्य। तर हामी ठानिरहेका छौँ। केही दिन अगाडि हामी पशुपतिमा जम्मा भयौँ सबैजना, वडाध्यक्षज्यू, नरोत्तम दाई, हामी सबैजना। हाम्रो अहिले पनि सङ्घर्ष जारी छ। कुनै पनि बेलामा सरकारले निर्णय गरेर हामीलाई डर छ र हाम्रो सरकारसँग हामीले आग्रह पनि छ यस्तो नहोस् भनेर। हामी त सङ्घर्ष गर्न चाहँदैनौँ भनेर हामी अनुरोध पनि गरिरहेका छौँ। हाम्रो विश्वास, तर हाम्रो विश्वासमाथि विश्वासघात भयो भने हामीसँग लड्ने भन्ने अर्को विकल्प छैन। अब अहिले पशुपतिको विकासको के कल्पना गरिएको छ, यहाँभित्र भएको सबै यहाँ वरिपरिको सबै बस्ती उठाउँछ। यो बस्ती उठाइसकेपछि अघि जुन परमानन्द दाइले सुरुमा भन्नुभयो, बस्ती उठाइसके पछाडि जब यहाँको मानिस यहाँ बस्दैनन्, यहाँको मानिस यहाँ नबसिसके पछाडि अहिले बस्दाखेरि त यस्तो गाह्रो छ भने यहाँको गाजा बाजा, भाषा, पूजा कसले जोगाइदिन्छ? कत्रो मेहनत गरेर मलाई याद छ यहाँ नवाइपुरको साथीहरू आउनु भएको छ। एउटा बाजा जोगाउनका निम्ति गुरुलाई ल्याएर, थकाले ल्याएर, कति गरेर बल्ल उहाँले आफ्नो केटीकेटीलाई सिकाएर अस्ति 15 सालको दशैँमा सिकाएर तल हामीले कार्यक्रम गर्यौँ। यति धेरै तपाईँले यहाँ पनि यति अहिले भर्खर कुरा आयो। यहाँ वडा अध्यक्षले भन्नुभयो तपाईँले फेरि यहाँ चाहिँ शिव पार्वतीको नाच जोगाउनलाई कत्रो मेहनत गर्दै हुनुहुन्छ। यत्रो सबै मेहनत गरेर बल्ल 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 नागरिक स्तरबाट जोगाइरहेको बेलामा हामी चाहिँ एकैपटक आएर यो सबै कुराबाट अलग गरेर चाहिँ कुरा गर्ने कहिलेकाहीँ सोच्छौँ, यो गलत। यही कुरालाई लागेर केही वर्ष अगाडि अघि पनि म छोड्न सकिहाल्छु कि हामीले पशुपतिबाट यहाँबाट पशुपतिबाट जब हामी बाहिर निस्केछौँ, यहाँ नर्दन दाइको घरतिरबाट यताबाट हुँदै आएर
जयबागेश्वरबाट छिरेर नवाली टोलबाट आएर यो यतातिरको हामी सबै चाबेलको जति पनि हाम्रो यहाँभित्रको यो भूभाग छ हाम्रो बिहार भयो सबैतिर घुम्दै गर्दाखेरि यहाँ पछि यसरी नक्सल जाँदै गर्दाखेरि कस्तो हुँदो रहेछ के हुन्छ होला भन्ने लागेर मैले त्यो बेलामा शहरी विकास मन्त्रालयबाट निवेदन दिएर चाबेलको सांस्कृतिक यहाँको परियोजना सांस्कृतिक पुनर्जागरण परियोजना र नक्सलको सांस्कृतिक पुनर्जागरणको परियोजना भनेर दुईटा छुट्टै छुट्टै एउटा योजना भनेर यो करिब 5-6 वर्ष भयो यो परियोजना भनेर सुरु भयो। सुरुको वर्ष उहाँले करिब 25 लाख रुपियाँ छुट्याइदिनु भयो, पछि 1 करोड छुट्याइदिनु, 50 लाख पैसा छुट्याइदिनु, यो वर्ष पनि उहाँले 50 लाख पैसा छुट्याइदिनु भएको छ। त्यही पैसाबाट सानसानो कामहरू यहाँहरू सम्पन्न भएको छ। अहिले नक्सलमा चाहिँ हामीहरू अलि ठुलो स्केलमा जाने अवस्था बनेको छ। अहिले करिब त्यहाँ हाम्रो नन्दीकेश्वरीको मन्दिर छ। नन्दीकेश्वरीको मन्दिरमा यसपालि अब काठमाडौँ महानगरपालिकाको मेयर साहबले हामीलाई वोट दिनुभएको छ। त्यो अनुसारले भयो भने करिब हामी त्यहाँ मन्दिर र सत्तलको पुनर्स्थापना गर्छौँ। सत्तल र मन्दिरको पुनर्स्थापना गर्दै करिब 15 करोड पैसा हामीलाई त्यहाँ चाहिन्छ। संस्था यहाँ बन्यो, नक्सलमा हामीले अहिले बनाउँदैछौँ, चाबेलमा अहिले बनेको छ। सबै यो समन्वय समितिले लिड गर्छ। हामीहरू सबै केन्द्रबाट, प्रदेशबाट, वडाबाट हामी सबैले उहाँलाई सहयोग गर्छ। हामीले पछाडिबाट बल पुर्याउनु, उहाँले लिड गरेर हाम्रो जुन परिकल्पना, हामी सबैको परिकल्पना यो ठाउँलाई अब केही वर्षभित्र हामीले काठमाडौँको सबैभन्दा देखाउन मिल्ने ठाउँ बनाउने भन्ने हाम्रो आफ्नो सोचाइ हो। सबैको सहभागिता यो कुरा सम्भव छ। मैले यति मात्र कुराबाट पनि आउँछु, मेरो पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवजीलाई फेरि अनुरोध हो। यो मैले आज चाहिँ उहाँलाई अनुरोध भएको, अनुरोध उहाँको कागजमा के लेख्नु भएको रहेछ भने पशुपति क्षेत्र विकास कोषले भनेको जस्तो यो पुरै ठाउँ मासेर हामीले यहाँ बनाइसकेपछि के गर्ने भनेर त्यसो गरिसकेपछि एउटा पर्यटक 3 घण्टा बस्न सक्छ भनेर उहाँले भन्नुभएको छ। म उहाँलाई आज आग्रह गरेर भन्छु, अहिले आज हामीले यहाँ जे काम सम्पन्न गरेका छौँ यस्तै गरिकन यहाँ सबै कामहरू सम्पन्न गरौँ। 3 घण्टा होइन, हाम्रो यहाँभित्र पशुपतिमा आइसकेपछि त्यहाँबाट छिर्दै घुम्दै यहाँभित्र भएको हाम्रो बिहार, यहाँको बाल यो त देखिने कुरा हो। अघि नै चर्चा भयो, यहाँभित्र नदेखिने अथवा नदेखिने भिजिबल नहुने हाम्रो अमूर्त, हाम्रो ट्यान्जिबल मात्र, हाम्रो इनट्यान्जिबल यहाँको गाजा बाजा रीतिरिवाज हामी पनि संसार घुमेका छौँ। संसारका पुरानो सहरमा जाँदै गर्दाखेरि हामीलाई ओल्ड सिटी भनेर जब घुमाउँछ, हामी एक दिनभरि ओल्ड सिटीमा घुमाउँछौँ। त्यो यो सुवर्णपुर भनेर हाम्रो चाबेलमा ल्याएर हामीले घुमाउँदै हाम्रो अहिले हाम्रो परियोजना अनुसारको घरको मोहरा यस्तो रहन्छ। घर रहन्छ, घरको देखिने, घरको प्रेजेन्टेसन, घरको फसाद फरक हुन्छ। यहाँ कस्तो व्यवसाय गर्ने त्यसको बारेमा छलफल गर्न सकिन्छ स्थानीय संस्था। तर मान्छे बिनाको विकास होइन, मान्छे सहितको विकास। मान्छे राखेर यो ठाउँ बनायो भने हामीले 1 घण्टासम्म मान्छे लिएर पर्यटक लिएर आउँ, घुमाउँ, देखाउँ न। यही हो हाम्रो अघि यत्रो चर्चा अब हाम्रो यहाँ चारमती, यहाँ बिहारमा लिएर आउँ, यहाँ लिएर आउँ, घुमाउँ, यहाँको गाजा बाजा रीतिरिवाज सब कुरा बताउँ, घण्टौँसम्म हामीले पर्यटक राख्न सक्छौँ। हामी यसरी चाहिँ किन सोच्दैनौँ? म चाहिँ खास गरिकन पशुपति क्षेत्रको यहाँको नेतृत्व गर्ने साथीहरूलाई पनि आग्रह गर्छु, किनकि आज यो सन्दर्भ त्योसँग पनि जोडिएको छ। मेरो उहाँलाई पनि आग्रह छ र म एकपल्ट फेरि यसमा जति पनि संलग्न हुनुभएको सबै यो संस्थाको अध्यक्षज्यू, यस संस्थाको साथीहरू यत्रो स्वयंसेवक भएर तपाईँले काम गर्नुभएको छ, म तपाईँहरू सबैप्रति सम्मान प्रकट गर्न चाहन्छु। यहाँहरू सबैलाई एकपल्ट फेरि यो आज यो हामीले यसमा अरू 2-3 वर्ष हामीले यसमा काम गर्नुपर्ने छ। यो 2-3 वर्ष काम गरेपछि बल्ल हाम्रो महत्त्वपूर्ण कामहरू यहाँको सकिन्छ। यो वर्ष हामीले ठुलो काम गर्ने हाम्रो सोचाइ छ। यो वर्षको सबै कामहरूमा हामी 3 तहको सरकार हाम्रो बिचमा एकदम हामी सबै मिलेर गर्छौँ। यो विकास निर्माणको काममा हामी सबै यो खास अझै यसमा खास गरी ऐतिहासिक पुरातात्विक महत्त्वको विषयलाई जोगाउने कुरा हामी मिलेर काम गर्छौँ। हामी मिलेर काम गरेको कुरामा तपाईँहरूको यतिको साथ सहयोग रहेको छ। यस्तै साथ सहयोग तपाईँहरूको यसै गरिकन रहोस्, संस्थाकोले यसै गरिकन हाम्रो नेतृत्व प्रदान गरोस् भन्ने मेरो आफ्नो कामना राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय जय। यतिबाट जानु पर्यो साथी हो। पहिला